नमस्कार, साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत छ। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शनिबार बेलुकी 9 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ। रेडियो नेपालका मिडियम वेब तथा एफएम फ्रिक्वेन्सीहरूका साथमा redionepal.gov.np, अनलाइन redionepal.gov.np र रेडियो नेपाल मोबाइल एपबाट समेत साहित्य संसार कार्यक्रम सुन्न सकिन्छ। साहित्य संसार कार्यक्रममा आज हामीसँग हुनुहुन्छ कवि लता कार्की। कवि लता कार्कीको प्रकाशित कृतिको कुरो गर्दा उल्टो पाइला कविता सङ्ग्रह प्रकाशित भएको छ। अरू फुटकर रूपमा पनि कविताहरू प्रकाशित भएका छन्। कविता यात्रामा लाएर पुरस्कार तथा सम्मान पनि उहाँले प्राप्त गर्नुभएको छ। आज साहित्य संसारमा हामी कवि लता कार्कीको साहित्य लेखन यात्रा अथवा भनौँ कविता लेखन यात्रामा केन्द्रित रहेर उहाँका केही कविताहरू सुन्छौँ। हामी उहाँलाई स्वागत गर्दै आजको कार्यक्रम प्रारम्भ गरौँ। स्वागत छ यहाँलाई रेडियो नेपालको साहित्य संसार कार्यक्रममा। धन्यवाद सर। यहाँको कविता लेखन यात्राबाटै आजको यो संवाद सुरु गरौँ। कहिलेदेखि लाग्नुभयो कविता लेखन यात्रामा? केले आकर्षित गर्यो कविता लेखनमा? 2059 सालदेखि मेरो कविता यात्रा सुरु भएको। मैले बाल कविताबाट चाहिँ सुरुवात गरेँ साहित्यमा। खास चाहिँ म थिएटर फिल्डबाट, रङ्गमञ्चबाट आएँ। धेरै लामो समय जनसांस्कृतिक महासङ्घमा रहेर काम गर्दै गर्दाखेरि साहित्यतिर नै मलाई बढी झुकाव भयो र साहित्यतिरै म अहिलेसम्म निरन्तर लागिरहेको छु। हजुर, पहिलो कविता बाल कविता लेखेँ भन्नुभयो नि, त्यो कविता अहिले सम्झना छ? सम्झना पुरै कविता त सम्झना छैन, त्यसको शीर्षक चाहिँ मलाई याद छ। सडक बालबालिकाको पीडित आवाज भन्ने शीर्षकमा मैले कविता लेखेर त प्रथम पनि भएको थिएँ। अनि त्यहाँदेखि चाहिँ अलिकति हौसला पनि बढ्दै गयो, लेख्नुपर्ने रहेछ भन्ने लाग्यो। तर कस्तो भने लेखनप्रतिको जिम्मेवारी, किन लेख्ने, कसका लागि लेख्ने, केका लागि लेख्ने भनिसकेपछि त्यो एउटा समयको कालखण्डमा आइसकेपछि मात्रै त्यो कुराको जिम्मेवारी महसुस भएर अहिले अलिक गम्भीर लेखनप्रति चाहिँ अलिकति गहिरो भावहरू अथवा गहिरो विश्लेषणहरू आइरहेको छ। हजुर, यहाँको कविता लेखन यात्रा करिब 2 दशकको भइसकेको छ होइन? यो 2 दशकको अवधिमा कस्तो रह्यो कविता लेखन यात्राको अनुभव चाहिँ? यो 2 दशकदेखि मैले कविता लेखेँ। मैले अगाडि पनि भने बाल कविताबाट म आएँ। त्यति बेला कविता काँचा कलिला थिए होइन। अहिले त्यो कविताहरू अहिलेको समयमा आफूले पहिला लेखेका कविताहरू पढ्दा घरिघरि हाँसो पनि लाग्छ। के लेख्यो होला भने त्यति बेला चाहिँ एउटा भाव मात्रै, क्या फिलिङ्स मात्रै थियो त्यो कविताहरूमा। तर पछि कन्टेन्टमा आउन थाल्यो कविताहरू, कुनै पनि मुद्दामा आउन थाल्यो कविताहरू, देशका हरेक व्यथिति विसङ्गतिहरूमाथि विश्लेषण हुन थाल्यो, राजनीतिक अवस्था गाँजेको देशको परिस्थिति त्यसलाई पनि महसुस गर्न थाल्यो र जीवनका धेरै अनुभवहरू र धेरै भोगाइहरूले चाहिँ कविता अलिकति निख्रिएर पनि आयो र साहित्यलाई जिम्मेवारी बोध तरिकाले एउटा समाज रूपान्तरणको लागि चाहिँ कलमले कति महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने चिज चाहिँ अहिले महसुस भइरहेछ र त्यो अनुभवहरू अहिले श्रोताहरूसँग साटिरहँदा मलाई अहिले यस्तो लाग्छ, हिजो विगतमा मैले जे कुराहरू अनुभव गरेँ त्यो एउटा वैचारिक हिसाबले चाहिँ मैले शब्दमा गुथेर चाहिँ मैले समाज रूपान्तरणको लागि केही गर्न सकेँ। त्यो एउटा मिठो तितो सबै खालको अनुभवहरू चाहिँ मसँग छ। हजुर, यहाँ त कलाकारिता क्षेत्रमा पनि हुनुहुन्छ होइन? कविताकै कुरा गर्नु भने अब मैले कविता किन लेख्नुहुन्छ भनेर सोधेँ भने के भन्नुहुन्छ? कविता समाज रूपान्तरणको लागि लेख्छु र यो समाज रूपान्तरण भनिरहँदाखेरि कस्तो खालको समाज रूपान्तरण भन्ने कुराहरू पनि आउन सक्ला यसमा। हजुर, कविहरूले कविता कुनै पनि एउटा समयमा भोगिरहेको अवस्था, एउटा देशको व्यथिति विसङ्गतिमाथि नै बढी त्यो कन्टेन्ट भएर लेखिरहेका हुन्छन् कविहरूले होइन। अब मैले कवितालाई एउटा समाजको एउटा दर्पण, एउटा ऐनाको रूपमा, समाजभित्र चाहिँ यो चिज पनि छ भनेर देखाउने एउटा ऐनाको रूपमा प्रस्तुत गर्छु साहित्यलाई। अन्तरआत्माको प्रकाशनबाट प्रस्फुटित शब्दहरू
भावहरू विचारहरूलाई एउटा समाज रूपान्तरणमा मसी भएर पोखिनु भनेको त्योभन्दा महत्त्वपूर्ण कुरा केही पनि हुँदैन। हजुर, यहाँले जुन कविताको विषय कुनै कविताको विषय पाउनुहुन्छ अथवा यसमा म एउटा कविता कोर्छु भनेर कविता लेख्न थाल्नुहुन्छ, त्यो कविता सुरु गरेर पुरा भइसकेपछि अब मैले यो कविता पुरा गरेँ भनेर फेरि वाचन गर्दा अथवा आफूले फेरि पढ्दाको अनुभूति कस्तो हुँदो रहेछ? खासमा मैले कविताहरू अब लेख्छु है, म लेख्न बस्छु भनेर लेखेको हुँदैन। कुनै पनि समयमा कुनै पनि कुराहरूले जब मान्छेलाई हृदयमा टच गर्छ नि त, हृदयमा टच गरेपछि त्यो हृदय सेन्टरले चाहिँ माइन्ड सेन्टरलाई एक्टिभ गरिदिन्छ क्या। अनि त्यसपछिबाट मात्रै चाहिँ साहित्यले एउटा पुनर्जन्म पाउँछ होइन। त्यो लेखिसकेपछिको त एउटा आनन्द महसुस त छुट्टै छ। अब धेरैले भन्नुहुन्छ एउटा प्रसव पीडामा रहेको आमाले चाहिँ एउटा गर्भमा रहेको शिशु जन्माउँदाखेरि जति आनन्द हुन्छ भनेर प्रायः उदाहरण दिएको सुन्छु क्या। त्यो पनि एक किसिमको कस्तो भने साहित्य मेरो अन्तरात्माको गर्भमा रहेको कुरालाई माइन्ड सेन्टरबाट मैले त्यो शब्दमा गुथेर निकाल्नु भनेको त्यो त अत्यन्तै महत्त्वपूर्ण कुरा। तर त्यो नेपथ्य पछाडि चाहिँ बहुत सङ्घर्ष हुन्छ क्या त्यसमा। हजुर हजुर, भनेपछि कुनै पनि सिर्जनाले पहिला त आफ्नै मन छुनु पर्यो, आफ्नै मन छुनु पर्यो, त्यसपछि मात्रै पाठकका मन छुवाउन सकिन्छ होइन? हजुर हजुर, यहाँका केही कविताहरू सुनौँ अनि संवादलाई अघि बढाउँला। एकदमै। म यो बसाइको पहिलो उसमा चाहिँ म पहिलो एउटा कविता लेखक भन्ने शीर्षकबाटै सुरु गरेँ। हजुर। जिङ्रिङ्ग छरिएको बेवारिसे कपाल, नाकमा खिलेको उन्मुक्त नत्थी, खडा छन् क्याडबरी जस्तो खैरो ओठमा प्रश्नहरूको दस्तावेज, आँखाको कोप्चामा निदाउन नसकेका सपनाहरू ऊ ग्लोब आधा घुमेपछि पुरै पृथ्वी बोकेर जागै हुन्छे, अक्सर अँध्यारो बोक्नेहरूसँग उज्यालो हुन्छ। हरेक दिन स्ट्रेमा सल्किरहेको चुरोटको ठुटाबाट छुटिरहेको धुवामा आफूलाई फुङ फुङ्ती उडाइरहन्छे। कहिले डार्क ब्ल्याक कफीको चुस्कीमा जीवनका बेस्वादहरू ऊ यसरी पिउँछे कि मानौ सुरुप सुरुप पिरहेछ आकाशको घाँटीले चट्याङको करेन्ट। योग्यता लर्खराएर कहिले बेसरी मातिदिन्छे अयोग्य मधुशालामा, बेकुफ वाइनका बोटलहरू नगिच्याउ उसलाई, तिम्रै धारको छाती टेकेर हिँडिदिन सक्छे आफै धारिलो भएर, जसरी हिँडिदिन्छ अराजक छलाङ लगाउँदै नदी किनारको धारमा पानीको बहाव। निर्वात एउटा कुनामा लम्पसार परेको ओछ्यानमा लथालिङ्ग पारेर सेता विचारहरूको बेड कभरमा ऊ वाइल्ड सम्भोग गर्छे र नेपथ्यमा आफूलाई यसरी समेट्छे जसरी समेट्छ समुद्रले आफूमा आँधीको गर्भ। मस्तिष्कको आँगनभरि उज्यालाहरू बोकेर हिँडिरहेकी ऊ निभाउँछे कृत्रिम बत्तीहरू र चिहाउँछे जुनकेरीहरूको उज्यालोमा अटेरी गरेर निदाइरहेको सहरहरू, मान्छेहरू, सत्ताहरू, शासकहरू, शोषरहरू। कहिले घामका छिर्काहरू नछिर्ने कोठाका भित्ताहरूमा मसी छ्यापेर विचारहरूको उन्मादमा आफैसँग जिस्किरहेको एउटा लेखक धेरै खतरनाक हुन्छ। हजुर, यहाँले लेखक शीर्षकको निकै सुन्दर कविता वाचन गरेर सुनाउनु भयो। यहाँको साहित्य लेखनको प्रारम्भिक दिनतिर फर्कौँ, 2 दशक अघिको समयतिर अथवा भनौँ यहाँको बाल्यकालको परिवेशतिर कस्तो अनुभूति हुन्छ आजको दिनमा बाल्यकालको साहित्यिक परिवेश र साहित्यिक रुचिलाई सम्झना गर्दा, अथवा भनौँ साहित्यिक रूपमा चाहिँ यहाँको परिवेश, घर परिवार, बाल्यकालको परिवेश कस्तो थियो? खासमा मैले बाल्यकाल त्यति स्नेह प्रेममय वातावरण, एउटा स्नेहमय वातावरण र पारिवारिक पृष्ठभूमिकै कुरा गरिरहँदाखेरि लाइफमा धेरै उतार चढावहरू बिच नै बाल्यकाल पनि बितेको हो। एकदम पीडादायी अवस्थाबाट चाहिँ मलाई साहित्यतिर नै बढी झुकाव गर्दै पनि लगेको त्यो एउटा परिवेशले नै खिचेको हो भन्नुपर्छ होइन। अब त्यसलाई कसरी म एक्सप्लेन गर्ने होइन, शब्दमा कतिपय कुराहरू चाहिँ शब्दमा पनि व्यक्त गर्न सकिँदैन होइन। त्यो हुँदैन त। अहिले जस्तै यसलाई मैले रुचि भन्दा पनि कस्तो भने मलाई यो रुचिको विषय नै भएन क्या साहित्य मेरो। यो चाहिँ जीवनको एउटा यस्तो पाटो भइदियो कि भोगाइ भइदियो कि यो पाटोलाई म सँगै जोडेर मात्रै लान सक्छु। जस्तै शरीर रहन्जेलसम्म, शरीरको अस्तित्व रहन्जेलसम्म छाया जसरी अस्तित्वमा रहन्छ, त्यसै गरेर लताको विचार अथवा लताको कवित्व पनि त्यो छाया जस्तै सँगै यात्रा गर्ने एउटा साहित्यको एउटा पाटो हो, जसलाई चाहिँ म अलग्याउन पनि सक्दिनँ र अलग रहेर बस्न पनि सक्दिनँ सायद होइन। त्यसले नै एउटा साहित्यतिर मलाई चाहिँ बढी ढकेलिरहन्छ। त्यो भएर अरूले कसरी सिर्जना गर्नुहुन्छ त्यो मेरो म्याटरको विषय रहँदैन। तर
म कसरी लेख्छु त्यो मेरो म्याटरको विषय रहन्छ। हजुर, एउटा अनुभवको कुरा गर्दा साहित्य लेखनको कुरा गर्दा चाहिँ व्यथिति, विसङ्गति, असमानता, अन्यायका विरुद्ध तिनलाई आवाज बनाएर चाहिँ कविता सिर्जना गर्ने कुरा गर्नुभएको थियो। वर्तमानका कविहरूले चाहिँ तपाईँको अनुभवमा आफ्ना समकालीन कविहरूले आफू उभिएको धरातल कति बोध गरेर चाहिँ कविता सिर्जना गरेको पाउनुहुन्छ? अहिले साहित्यमा मात्रै होइन, तर म विशेष अहिले साहित्यकै कुरा गर्छु। साहित्यमा अहिले समकालीन लेखकहरू जसले लेखिरहनु भएको छ उहाँहरूलाई म प्रत्यक्ष यसरी म आरोप पनि गर्न सक्दिनँ, तर मैले मेरो जीवन, मेरो कालखण्ड मैले बुझिरहँदा महसुस बोध गरिराख्दाखेरि अहिले साहित्य भनेको, साहित्यको पाटोमा एक खाले नयाँ नवीन अनुहारहरू, नवीन विचारहरू आउनु भनेको त बहुतै सुन्दर पक्ष हो, अथवा यो प्रति झुकाव हुनु अहिलेका युवाहरूमा त्यो किसिमको आउनु भनेको बहुत सुन्दर पक्ष लिन्छु यसलाई म, होइन, झुकाव हुनु चाहिँ। तर त्यो झुकाव सँगसँगै त्यसमा कति महत्त्वको साथ र कति जिम्मेवारीको साथ चाहिँ उसले चाहिँ महत्त्व दिएर त्यो कलमको मसीमा पानी कम र मसी ज्यादा गरेर लेखेको छ। त्यो विश्लेषण गर्ने क्षमता यदि भएन भने न समाज रूपान्तरण हुन्छ, न देश रूपान्तरण हुन्छ, न देशका व्यथिति रूपान्तरण हुन्छ, न समाजका व्यथिति विसङ्गतिहरू रूपान्तरण हुन्छन्। अहिले चाहिँ खरे भेल जस्तो भनौँ, खरे भेलले धेरै कुराहरू बगाएर लान्छ, होइन। खरे भेल जस्तो कवि हुने रहरमा एउटा होड छ, होइन। एउटा कन्टेन्ट बनाई शब्द थुपारी चाहिँ कविता लेखेर कसैले पुरस्कारकै लागि मात्रै लेख्लान्, कसैले सम्मानकै लागि मात्रै लेख्लान्, कसैले चाप्लुसी र चाकडीको लागि लेख्लान्, होइन। कसैले आफ्नो एउटा व्यक्तित्व स्थापित गर्नको निम्ति मात्रै लेख्लान्, होइन। त्योभन्दा अलिकति म फरक पाटोबाट र फरक धारमा उभिएकोमा आफूलाई म गर्व पनि महसुस गर्छु, किनकि चाप्लुसी चाकडीमा लेखेका साहित्य अरूले काँध उचालेर लेखिदिएका साहित्यकारहरू भनेको खरे भेल जस्तै हुन्। तर आफैले खनेका बाटाहरू, आफैले खनेका योजनामा जुन पाइला हिँड्छ अथवा जुन कलम हिँड्छ त्यसको दूरदृष्टि चाहिँ अथवा दूर जीवन अथवा परसम्मको यात्रा चाहिँ बहुतै कठिन भए पनि त्यसले पछि मूल्याङ्कन पाउँछ इतिहासमा, अन्तमा राम्रो हुन्छ। हजुर, यहाँले यसो भनिरहँदा जस्तो एउटा भनाइ छ नि, प्रत्येक कविले चाहिँ आफ्ना विचारमा कविता सिर्जना गर्ने हो, होइन। कतिपय सन्दर्भमा चाहिँ यस्तै कुरा गर्दा चाहिँ विचारमा सिर्जना गर्ने भन्दै पनि भद्दा विचार र नारालाई पनि एक किसिमको भन्न कविता भनेर पस्कने गरेको छ भनेर टिक्का टिप्पणी भइरहेको अवस्था छ। यहाँको अनुभवले चाहिँ के भन्छ? यो कुरा चाहिँ मैले पटक पटक उठाएर आएको छु। अहिले कविता 3 धारमा लेखिन्छ। कविता एउटा धार भन्छ साहित्य विचार मात्रै हो अथवा नारा साहित्य हो भन्ने एक खाले गुट छ। म गुटै भन्न रुचाउँछु यसलाई। र अर्को खाले गुट कस्तो खालको छ भन्नुहुन्छ भने कला मात्रै, कला पक्ष मात्रै हुनुपर्छ, कला पो त कविता हो भनेर 3 भित्ता बुरुक्कै उफ्रिनुहुन्छ, होइन। त्यसले पनि एउटा विखण्डनतिर लगिरहेछ कि। र अर्को धार छ विचार प्रधान हो र विचार सँगसँगै कलाले त्यसलाई कलात्मक तरिकाले त्यसलाई रङरोगन गरेर एउटा वैचारिक हिसाबले त्यसलाई मिठो गरी पस्किनु चाहिँ एउटा साहित्य। र म त्यो फाँटमा आफूलाई उभिएको छु। विचार सँगसँगै कलाको पक्ष पनि सुन्दर हुनुपर्छ र त्यसले मात्रै साहित्यलाई एउटा मिठो अनुभव गराउन सक्छ अथवा पाठकलाई त्यो छुवाउन सक्छ। र भनौँ विचारको हिसाबमा बढी नै राजनीतिक कुरा मात्रै घुसाएर अथवा नारा लेखेर अथवा अरूलाई धारे हात लगाएर जसरी शब्दहरूमा ओकलिन्छ अराजकपनले, त्यो साहित्य अवश्य हुँदैन। त्यसले चाहिँ एउटा विखण्डन ल्याउँछ। त्यो राम्रो पक्ष होइन भन्छु म। हजुर, यहाँले जुन कविताको कुरा गर्नुभयो, अहिले कविता कस्तो हुनुपर्छ भन्ने यहाँको विचार आफ्नो राख्नुभयो। कतिपय साहित्यिक सिर्जनाहरू पढ्दा चाहिँ के लाग्छ भने त्यो कविता नै पढ्दा पनि भन्न त्यसमा कला पक्ष पनि नहुने, शिल्प पक्ष पनि नहुने अथवा शैलीगत रूपमा नि त्यति प्रस्तुतिकरण पनि उत्कृष्ट नदेखिएका कविताहरू नि बाहिर आइरहेछन्, होइन। त्यसमा चाहिँ कतिपय कविका जीवनका आफ्ना भनौँ निराशा भनौँ, कुण्ठा भनौँ, असङ्गतिलाई मात्रै मुखरित गरिरहेको पनि भेटिन्छ। त्यस्तो सिर्जना पढेर त पाठकलाई केही ऊर्जा मिल्छ र? यस्तो छ, यो खासमा कविताको पाठक अहिलेसम्म हामीले बनाउन सकेका छैनौँ। यो छातीमा हात राखेर धर्म नछोडी भन्नुपर्छ। हजुर, साहित्य लेखनको क्षेत्रमा कविता यति धेरै जटिल पाटो हो लेखन विषयको। त्यो जटिलतामा, त्यो जटिल अवस्थाबाट गुज्रिरहेको एउटा लेखकले कविता के हो भनेर अहिलेसम्म समाजलाई बुझाउन सकेका छैन, कविहरूलाई चाहिँ चिनाउन सकेका छैन, होइन। त्यो किन पनि छैन भन्दाखेरि साहित्यमा कविता जटिल पाटो हुँदाहुँदै साहित्य विधाको उत्कृष्ट
पाटो पनि हो साहित्यको कविता चाहिँ। तर पाठक जन्माउन नसकेको एउटा पीडा अहिलेसम्म छ। अग्रजहरूले हिजोदेखि आजको इतिहाससम्म हेर्दाखेरि जसरी अब मैले पढ्दै आएका कवि भुपी शेरचन होइन, कवि चाहिँ तपाईँलाई लक्ष्मीप्रसाद देवकोटा कवि छन्, अरू थुप्रै कविहरू अहिलेसम्म आउँदाखेरि होइन मेरो स्मरणमा रहेका कविहरूले लेखी ल्याउँदाखेरि उहाँहरूले जति एउटा इतिहास रचेर जानुभयो नि, अहिलेको कविहरूमा त्यो ऐतिहासिक एउटा सुन्दर कलात्मक विचार छाप छोडेर जान सक्ने यो अहिलेको समकालीन साहित्यमा मैले देखेको छैन। र उहाँहरूकै पाइला पछ्याइरहेको छौँ। हामीले कवितामा नयाँ बिम्बहरूलाई पनि उतार्न सकेर छैनौँ। कविहरूले त आफैले बिम्ब तयार गर्ने हो क्या, आफैले बिम्ब तयार गर्ने र त्यसमा पोत्ने हो आफूलाई, कति रङ्ग्याउन सकिन्छ रङ्ग्याउने हो आफूलाई होइन। तर त्यो देखिँदैन। पुरानै शैली, पुरानै ढाँचा, पुरानै कन्टेन्टबाट चाहिँ अहिलेसम्म कविहरूले आफूलाई जबरजस्ती उभ्याइरहेका छन् भने हामीले पाठकलाई के दिने? अरे पाठक कस्ता भए? हामी लेख्छौँ त्यही लेखक नै पाठक बन्छ, त्यही पाठक नै लेखक बन्छ क्या, त्यस्तो खालको छ। त्यो साहित्य नलेख्दा साहित्यमा रुचि भएकाहरू जब बाहिरबाट हामीले पाठकहरूको मनसम्म छुन सक्दैनौँ, अनि त्यो लेखक बिच नै एउटा विचारको विखण्डन छ। त्यसले लेख्यो त्यसको त यस्तो, अथवा आफ्ना मन परेको आफ्नो सर्कलको साथीभाइ छन् भने उनलाई अलिकति प्रोत्साहन दिएर हो राम्रो भनेर अलिकति हो हल्ला मचाइदिने अथवा हाउगुजी चलाइदिने हो राम्रो, त्यतिकैमा चाहिँ कविता बचाउन खोज्छन्। तर कविता त्यसरी बाँच्दैन जबसम्म पाठकसम्म त्यो कविता पुग्दैन र पाठकको मन मस्तिष्कमा बच्यो भने त्यो कवि अमर अजर रहन्छ। जसरी हामी लक्ष्मीप्रसाद देवकोटालाई बिर्सन सक्दैनौँ, अझै पनि उहाँका कविताहरू हामी चाहिँ अहिलेसम्म इतिहासले सम्झिरहेछ भन्दाखेरि त उहाँले त्यो इतिहास त छोडेर जानुभयो हो नि त। त्यो भएकोले उहाँले चाहिँ हामी जस्तो पाठकहरू पाउनुभयो, तर हामीले अब त्यस्तो खालको पाठक पाउन अहिलेको समय धेरै गाह्रो छ। यही सन्दर्भमा जस्तो यहाँले भन्नुभयो नि कविताको पाठक बनाउन सकेकै छैनौँ भन्नुभयो नि होइन, एउटा सर्जकले चाहिँ पाठक सुहाउँदो लेख्छ कि पाठकलाई चाहिँ आफ्नो विचारमा ढाल्छ? एउटा पाठकले आफूलाई भन्न सही सिर्जना छान्न त गाह्रो हुन्छ नि, यस्तो अवस्थामा कसरी छनौट गर्ने? खासमा चाहिँ पाठकलाई नै रिझाउनको लागि फेरि एउटा लेखकले लेखेको हुँदैन। पहिला ऊ आफैलाई खाई आफैलाई कोट्याई आफैलाई दुखाई आफैलाई हँसाई आफैलाई रुवाई लेख्छ पहिला। लेख्दाखेरि नेपथ्य पछाडिको त्यो एउटा हुन्छ कि त्यस्तो खालको उसमा उसले त्यो लेखिसक्छ। जब लेखिसकेपछि त्यो विचार आफैसँग मात्रै सीमित रह्यो भने त्यो साहित्यले त फेरि पनि समाज रूपान्तरण गर्दैन। त्यसलाई त पाठकसम्म लगाउन जानको लागि त कुनै न कुनै एउटा माध्यम चाहिन्छ नि त होइन। र यो पाठक र लेखक बिचको यस्तो खालको सम्बन्ध हुन्छ जसरी नङ र मासुको सम्बन्ध चाहिँ परस्पर रहन्छ। नङ बिना मासुको के अर्थ, मासु बिना नङको के अर्थ? एउटालाई दुखाउँदा अर्को त अवश्य दुख्छ नै। त्यो भएकोले त्यो पाठकलाई चाहिँ लेखिसकेपछि चाहिँ उसले जब पाठक सामु आफ्नो विचार पस्किन्छ तब उसको लेखनमा कति शक्ति छ, कति ऊर्जा छ। त्यो ऊर्जाले त्यो पाउने पाठकको जुन एउटा प्रतिक्रिया अथवा पाठकलाई जब हृदयमा छुन्छ, हृदयमा छोका कुराहरू त बहुतै सुन्दर पक्ष हो नि। हजुर, यहाँले अघि एउटा कविता वाचन गरेर सुनाउनु भयो। अब फेरि यहाँको अर्को कविता सुनौँ। आदरणीय श्रोताहरू, आज हामी कवि लता कार्कीसँग संवाद गरिरहेका छौँ र उहाँका कविता सुनिरहेका छौँ। फेरि पनि यहाँको एउटा कविता सुनौँ। यो बसाइको दोस्रो कविता हुरीमा झिल्को। हजुर, हुरीमा झिल्को। हजुर, आँखाको सानो भूगोलमा फराकिला सपनाहरू सिगार्दै दौडिरहेका लेलिनहरू, मार्क्सहरू, माओहरू, कहिले थाक्नै नमान्ने क्रान्ति नायकहरू, जब हाम्रा सपनाहरू साझा हुन्छन् तब आँखाहरू साँच्चै सुन्दर लाग्छन्। तिमी एउटा सभ्यताको कुनाबाट पुर्खाहरूले खनेका गोरेटोहरू पछ्याउँदै के भेट्न हिँडिरहेको छौ जुन फुलको बाटो र हुरीमा आफै नाचिरहेका छौ। तिनचुलोको अगेनोमाथि मुन्दुम साँची राखेर तिमी ढोल, च्याब्रुङ, विनय र मुर्चुङ्गाहरूमा परिवर्तनको एउटा आदिम धुन बजाइरहेका छौ। हाम्रा पीरहरूको पर्खाल एउटै हो, हाम्रा डरहरूको सीमा एउटै हो, हाम्रा लाजहरूको मर्यादा एउटै हो, हाम्रा पीडाहरूको भङ्गालो एउटै हो, हाम्रा कथाहरूको हरफ एउटै हो, हाम्रा धैर्यताहरूको पहाड एउटै हो। जब उज्यालोहरूले लेखे अँध्यारोको कथा तब मुक्तिको बिगुल फुक्दै हिँडिरहने महान यात्राका यात्रीहरूको एकजोर खुट्टाहरू साह्रै सुन्दर लाग्छन्। हजुर, हुरीमा झिल्को
निकै सुन्दर कविता यहाँले वाचन गरेर सुनाउनु भयो। आजको बसाइको यो दोस्रो कविता यहाँको उल्टो पाइला कविता सङ्ग्रहलाई थोरै सम्झना गरौँ। तपाईँको चाहिँ कविता सङ्ग्रहको रूपमा पुस्तकको रूपमा चाहिँ उल्टो पाइला कविता सङ्ग्रह प्रकाशित छ, 2075 सालमा प्रकाशित भएको होइन त? हजुर हजुर। उल्टो पाइलाभित्रका कविताहरूलाई तपाईँ आफैले सो मूल्याङ्कन गर्दा चाहिँ के भन्नुहुन्छ, कस्तो लाग्छ आफैलाई चाहिँ? आफैलाई जस्तै उल्टो पाइला निस्किँदै गर्दा अथवा त्यसलाई एउटा सेफ ल्यान्डिङ गर्दै गर्दाखेरि त्यति बेलाको एउटा सिचुएसनसँग म एकदमै बढी जुधिरहेको अवस्था थियो, स्थिति थियो त्यो किताब निकाल्नुमा। किनभने यत्रो 2 दशकदेखि लेखेको, बाफ्रे कति धेरै किताब लेखो होला, थुप्रा लेखो होला भन्ने अर्कोलाई लाग्न सक्छ क्या, लाग्छ, अरूलाई लाग्छ। तर कस्तो हुन्छ भने साहित्य चाहिँ जति बेला पनि आउँदैन क्या, अथवा निस्किँदैन। कवि लेखिन्जेलसम्म कवि हो। हजुर। कवि लेख्न छोडेपछि ऊ साधारण एउटा मान्छे हो। हजुर। साधारण दिनचर्यामा हुन्छ अथवा साधारण पारिवारिक अवस्थामा रहन्छ, सामाजिक अवस्थामा रहन्छ। जब ऊ लेख्न सुरु गर्छ तब मात्र ऊ कवि हुन्छ। त्यति बेला मैले लेख्न सुरु गरेको थिएँ, लेख्दै थिएँ, अझै त्यसलाई चाहिँ पाठकसम्म लाग्नको लागि त फेरि मैले लेख्नु पर्यो। निरन्तर त्यो त लेखाइको एउटा प्रक्रिया हो अथवा ध्यान हो अथवा साधना हो। लेखनको कुरालाई चाहिँ मैले त्यसरी लिन्छु। अहिले त्यो स्मरण गरिरहँदा खासमा मैले धेरै कुराहरू महसुस गर्न पाएँ। जस्तै प्रकाशनको विषयमा प्रकाशन गर्दाखेरि पाएका दुःखहरू, जस्तै तपाईँलाई जेके रोलिङको चाहिँ ह्यारी पोटर चाहिँ 12वटा नामुद प्रकाशनले चाहिँ त्यति बेला प्रकाशन गर्न नमानेको कुराहरू मलाई अझै पनि ताजा स्मरण रहन्छ। त्यो सिचुएसनमा म त्यस्तै थिएँ कि कुनै पनि प्रकाशनले नाम चलेको कवि अथवा लेखक अथवा एकदमै चर्चित, जसलाई चाहिँ अनुहार बिकाउनु छ, किताब बिकाउनु छ, त्यस्ता कविहरूलाई चाहिँ खोजी केन्द्रमा ल्याएर केन्द्रीकृत गरेर उनीहरूले आफ्नो उसमा मात्रै केन्द्रीकृत गरेर चाहिँ त्यस्ता कविहरूको प्रचार मात्रै गरे अथवा त्यस्ता लेखकहरूलाई ल्याउन मात्रै प्रकाशन गृहहरू खुलेका छन्। हजुर। तर साँच्चै दूर दराजमा लेख्ने कविहरू, सुदूर बस्तीहरूमा लेख्ने कविहरू, जहाँ चाहिँ डाँडा पाखामा जसरी तपाईँलाई एकदम डाँडाहरूमा मात्रै सुन्दर गुराँसहरू फुल्छ, गमलामा त जसले पनि सोपिस सजाउन सक्ला होइन, त्यो पर रहेका नयाँ अनुहारहरूलाई चाहिँ खोजेर कुनै पनि प्रकाशनले आऊ तिम्रा सृजनाहरू चाहिँ म छाप्छु भनेर भन्दैन। तर त्यो परिवेशमा मेरा केही शुभचिन्तकहरूले चाहिँ मलाई अलि बढी घचघचाउनु पनि भयो। एउटा लिपिबद्ध गरौँ न त, यो एउटा इतिहास रहन्छ, आफ्नो जीवनको कालखण्डमा लेखौँ भन्ने हिसाबले लेखिसकेको कुराहरूलाई पुनः त्यसलाई छाप्ने काम मात्रै भयो। तर बहुत दुःखका साथ भन्नुपर्छ मैले कि मैले त्यति सहज रूपमा मैले छाप्न सकिनँ त्यो कवितालाई। छापिसकेपछि प्रकाशनले जुन किसिमको मलाई एउटा मानसिक अवस्थामा अथवा लेख्नै मन नलाग्ने स्थितिमा पनि पुर्याइदियो कि प्रकाशनले। त्यति धेरै क्षति गर्यो, एउटा देशको एउटा साहित्यको अङ्गलाई त्यति धेरै ठुलो क्षति पुर्याएको छ। त्यो क्षतिलाई फेरि मैले रिकभर गरेर पुनः अर्को किताबको तयारीमा म लागेँ। र त्यति बेला मैले आफूले जति कविता लेखेँ त्यसलाई रिसम्पादन कहिले पनि गरिनँ। मैले त्यतिकै त्यो कवितालाई मैले एउटा के गर्दैछ भन्ने कुरामा चाहिँ होस् एउटा समाजलाई एउटा केही दिइहालौँ न त भन्ने हिसाबले त्यति बेला निकालेँ। अहिले कता लाग्छ ढिलो पनि भयो, छिटो पनि भयो, किनभने त्यत्रो दशकदेखि लेखिरहेको अलिक छिटै प्रकाशन हुनु पर्थ्यो त्यो मानेमा। तर अहिले निकालिसकेपछि प्रकाशनले जुन दिएको प्रमोसनको लागि जति मैले दुःख पाएँ नि, त्यसले गर्दा अलि मैले चिन्न सकिनँ कि अझै त्यो विषयहरूमा प्राविधिक कुराहरू मैले जानेर मात्रै गर्नुपर्थ्यो कि भन्ने यो सुझाव चाहिँ म आउने नयाँ नवीनतम एउटा सुन्दर विचार लिएर आउने साहित्यको क्षेत्रमा आउने साथीहरूलाई म यहीँबाट अनुरोध गर्छु। प्राविधिक कुरा र प्रकाशनको विषयहरूमा धेरै कुराहरू बुझेर मात्रै तपाईँहरूले किताब निकाल्नु भन्न चाहन्छु पनि कि त्यो लेखनलाई अझै मैले खारेको छु। र अहिले मैले तपाईँलाई उल्टो पाइलाको एउटा पनि कविता मैले सुनाएको छैन। अहिले आउने नयाँ कविताहरू मात्रै अहिले मैले 2टा तपाईँहरूलाई राखिसकेको छु यो स्टुडियो मार्फत। हजुर हजुर। जस्तो यहाँले अहिले आफ्नो भन्न कविता लेखनको प्रकाशनको हिसाबमा एक किसिमको निराशाको कुरा गर्नुभयो यहाँले होइन, तर पनि कविता लेखेर त यहाँले सम्मान तथा पुरस्कार पनि पाउनु भएको छ होइन। सम्मान र पुरस्कारलाई पनि कवि साहित्यकारहरूले आफ्नै ढङ्गले व्याख्या गरेको पाइन्छ होइन, विश्लेषण गरेको पाइन्छ। साहित्यिक सम्मान र पुरस्कारका सम्बन्धमा यहाँको धारणा चाहिँ के छ? साहित्यसँग जोडेर आएको विषय पुरस्कार एउटा ऊर्जाको रूपमा दिने
एउटा महत्त्वको पाटो हो। हजुर। जसले लेखकलाई ओहो मैले लेख्दैछु भन्दाखेरि उसले त्यो सम्मान त्यो पुरस्कार गर्वको साथ प्राप्त गरिरहँदा उसलाई थप ऊर्जा होस् भनेर दिने पुरस्कार हो। तर त्यो पुरस्कारको महिमा ओज म अहिले घटेको पाउँछु। थाप्नुहोला, पुरस्कार थाप्नुहोला, सम्मान थाप्नुहोला, अथवा मैले पनि थापेँ होइन। तर कस्तो भने पुरस्कार र सम्मान थाप्नकै लागि साहित्य कसैले पनि सिर्जना गरेको हुँदैन होइन। त्यो गर्दै जाँदाखेरि त्यसले महत्त्वपूर्ण एउटा ऐतिहासिक एउटा केही रच्न सक्छ अथवा दिन सक्छ नि त। त्यो लेखकलाई एउटा ऊर्जाको साथ ल्याइन्छ। पुरस्कार चाहिँ अहिले कस्मेटिक जस्तो अथवा भनौँ चाइनाको माल जस्तो, सामान जस्तो त्यसलाई बिकाउ र गुटबन्दी गरेको पाइन्छ, देखिन्छ। यो प्रत्यक्ष म यहाँबाट भन्न चाहन्छु। त्यसले चाहिँ कस्तो गर्छ भने पुरस्कारको ओजलाई घटाउँछ र लेखकको लेखन क्षमतामा हार्स आउँछ। त्यसले ऊर्जा दिँदैन। त्यसले के गर्छ साँच्चै साहित्यमा लेख्नेहरूलाई चाहिँ त्यो पुरस्कारको त्यो एउटा मतलब जसले चाहिँ लिएछन् जो चाप्लुसी चाकडीबाट ऊ पुरस्कार प्राप्त गर्छ भने त्यो साँच्चै लेखेकोलाई त न्याय भएन नि। त्यसले त कसरी चाहिँ तपाईँलाई साहित्यमा चाहिँ योगदान पुर्याउँछ त। साँच्चै योगदान पुर्याएकोलाई चाहिँ ल्याउनु पर्यो नि, पुरस्कृत गर्नु पर्यो उसलाई। फेरि पनि यहाँको एउटा सुन्दर सिर्जना सुनौँ। यहाँका रचनाहरू मिठो रूपमा यहाँले वाचन गरेर सुनाइरहनु भएको छ। यो तेस्रो कविता चाहिँ नीलकण्ठ भन्ने शीर्षकमा छ। हजुर। यो चाहिँ अलिकति प्रकृति देख्दा मान्छेले कति कुरा बोध गर्नुपर्छ भन्ने कुराहरू चाहिँ। तटस्थ उभिएर बस्न अग्लो पहाड देखेर सिकेको हुँ। जसरी झम्पल गैँती हम्मरले पहाडको छाती तिछोर्छ, ऊ चुपचाप सही रहन्छ आफ्नै छातीको भित्ताहरू समाएर। मौनता पनि एउटा विद्रोह हो जहाँ आवाजहरूको जरुरत छैन। तप जुन रोएको प्रमाण पातमाथि खस्ता, पातले शीतको प्रहार कसरी मोतीको सौन्दर्यमा परिणत गर्छ। मैले प्रहारलाई हत्केलाले छेक्दै निर्वात बस्न सिकेको हुँ। आफै काटिनै लागेको थाहा हुँदासम्म अडिक रहेर सङ्कल्पहरू लिन ठिङ्ग उभिएका रुखहरूले बञ्चरको चोट कसरी सहन्छ। मैले चोटहरू खप्न त्यही रुखबाट सिकेको हुँ। जराहरूसँग विश्वास र भरोसामा अडिएर कसरी बस्नुपर्छ मजबुत भनेर बुझेको हुँ। आफैले फेरिरहेको श्वास साँच्चै छ। मैले कसरी बाँच्नुपर्छ अरूमा प्राण भरेर हावाको स्पर्शमा नाचिरहेको ईश्वर देखेर सिकेको हुँ। मैले बगिरहेको पानी छोएँ, स्वतन्त्र हुन नदीबाटै सिकेँ। मैले जमिरहेको हिउँ हेरे आफू जमेर सौन्दर्य छर्न सिकेँ। धरतीको गुरुत्व आकर्षणले तानिरहेको आकाश हेरेँ र मैले सूर्यमुखी फुल जस्तै झुक्न सिकेँ। ताराहरू जुन फुलहरू हेरेँ हृदय पगाल्ने कोमलता सिकेँ। फक्रिरहेको सूर्य हेरेँ एक्लै आफ्नै प्रकाशमा बलिरहने आँट सिकेँ। माटोहरू छोएँ धैर्यता हुन सिकेँ। ढुङ्गाहरू हेरेँ निडर हुन सिकेँ। अहिले सबै विषालु विषाक्तहरू घाँटीमा अडाउन सक्ने म नीलकण्ठ बनेको छु। नीलकण्ठ किनकि प्रकृतिका हरेक रङहरू हेरेर जीवनको रङ बदलिँदो रहेछ। हेर त एउटा आकार लिएर बदलिएको छु म। निकै सुन्दर प्रकृति प्रेमको एउटा उदाहरण। यहाँले निकै सुन्दर कविता वाचन गरेर सुनाउनु भयो। नीलकण्ठ शीर्षकको। कवि लता कार्की नेपाली साहित्यमा झन्डै 2 दशकदेखि क्रियाशील एउटा महिला स्रष्टा, युवा स्रष्टा। एउटा महिला स्रष्टाको हिसाबले चाहिँ नेपाली साहित्यमा समकालीन महिला हस्ताक्षरको उपस्थिति र साहित्यिक सिर्जनाको गुणस्तर चाहिँ यहाँले कस्तो पाउनु भएको छ? अब महिलाको मुद्दामा मैले बोल्नु पर्दा यो धेरै जटिल विषय छ। यो महिलालाई मात्रै जटिल नभएर यो राज्यकै जटिलता हो, समाजकै जटिलता हो, परिवारकै जटिलता हो। आजसम्म महिलाका मुद्दाहरूमा फेमिनिस्टवादीहरूले लगाएको नारा, कानुनले लेखेका केही धाराहरू होइन, धेरै कुराहरूमा महिलाको उपस्थितिलाई हेर्दा राज्यले एउटा कानुनबाट चाहिँ सम्मान गरे तापनि होइन समाजले त्यो किसिमको दिएको छैन महिलालाई हेर्ने कुरामा। र महिला साहित्यको क्षेत्रमा मात्र नभएर धेरै क्षेत्रमा चाहिँ तपाईँलाई शोषित छन्, पीडित छन् होइन, जसले गर्दा महिलाहरूलाई एकदमै गाह्रो छ। महिला त खासमा जन्मिँदै ऊ एउटा सृष्टिकर्ता हो, ब्रह्मकर्ता हो र ऊ स्वयं आफै एउटा प्रकृतिको सिर्जना हो, सृष्टिको सृजना हो भनेपछि उमा त अथात काव्य छ, उमा अथात चेतना छ, उमा अथात धैर्यता छ, सङ्कल्प छ, जसले देश सिँगार्न, समाज सिँगार्न, परिवार सिँगार्न हरेक कुरामा चाहिँ उसको महत्त्वपूर्ण योगदान छ। यसको मतलब महिलाको महत्त्वपूर्ण योगदान छ भनिरहँदा पुरुषको छैन भन्न खोजेको होइन। तर त्यसको तुलनामा
गुणात्मक हिसाबले हेर्दाखेरि महिलाको उपस्थिति अब्बल देखिनुपर्ने हो। तर विडम्बनाको साथ भन्नुपर्छ, साहित्यको क्षेत्रमा नभएर धेरै क्षेत्रमा चाहिँ महिलाहरूले मानसिक रूपमा, शारीरिक रूपमा भोगेका पीडाहरूका त्यो म पाना पल्टाउन पनि अहिले यहाँ सक्दिनँ। हजुर, यसका विषय बहुत महत्त्वपूर्ण र गम्भीर छन्। हजुर, यो छोटो समयमा यहाँको कुरा गर्दा यहाँ कवितासँगै अभिनयको क्षेत्रमा पनि संलग्न रहनुभएको पाइन्छ होइन? अभिनय क्षेत्रका अनुभूति चाहिँ कवितामा उतार्न कतिको गाह्रो हुँदो रहेछ अथवा सजिलो हुँदो रहेछ? मैले चाहिँ के भन्दै आएको छु भने एकदमै यस्तो हुन्छ, सङ्गीत, साहित्य, अभिनय, चित्रकला, जति कलात्मक कुराहरू, जस्तै एउटा चित्रकारले रङमा उसको जीवन भर्छ, एउटा चाहिँ कलाकारले चाहिँ एउटा चाहिँ अभिनयमा उसका भावभङ्गीमा जीवन भर्छ, एउटा साहित्यले, साहित्यकारले शब्दमा जीवन भर्छ भनेपछि यी सबै पूरक हुन्। यो अन्तर्निहित छन् अथवा एट्याचमेन्ट छन्, यो कुरा अलग हुँदैन, अलग छैन भनिसकेपछि अभिनयले पनि धेरै कुराहरू चाहिँ अब उयो गर्छ। जस्तै अहिले पोइट आइडल चाहिँ भर्खरै अब चाहिँ हाम्रो नेपालमा पहिलोचोटि भनेर अब आइरहेको छ होइन? पोइट आइडलमा हेर्नुहोस्, त्यहाँ कविता छानिरहेका छन् कि अभिनय छानिरहेका छन् होइन? पोइट आइडलमा अभिनय सहितको पोइट खोजिरहेछन्। भनेपछि यो पनि एउटा अहिले हामीले उदाहरण लिन सक्छौँ। हजुर, आजको यो छोटो बसाइको हामी अन्तमा छौँ। रेडियो नेपालका श्रोताहरू र तपाईँका सिर्जनाका पाठकलाई रेडियो नेपालको साहित्य संसार कार्यक्रम मार्फत के भन्नुहुन्छ? स्टुडियोमा बोलाएर जुन एउटा आफ्नो विचार, आफ्नो सृजनाहरू पस्किने एउटा महत्त्वपूर्ण र जीवनको एकदमै अविस्मरणीय जुन समय मलाई प्राप्त भयो, यो कुरालाई मैले चाहिँ बहुतै धन्यवाद ज्ञापन गर्नुपर्छ। र यहाँबाट सुनिरहनुभएका रेडियो नेपालका श्रोताहरूलाई, मेरो विचार सुनिरहनुभएका श्रोताहरूलाई अझै मेरा आफ्ना सृजनाहरू यसरी नै विगतमा पनि, विगतदेखि अब वर्तमानदेखि भविष्यसम्म पनि पोखिरहन पाऊँ भन्ने मलाई लाग्छ। र विशेष गरेर हजुरलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु, जो एउटा राइटरलाई निचोरी शब्द मार्फत तपाईँले जुन प्रश्नहरू राख्नुभएको छ, त्यसले पनि मैले आफूलाई केही आफ्नो अस्तित्वलाई, आफ्नो विचारलाई सुनाउन पाएँ भन्ने लाग्छ। म धेरै धेरै आभारी र कृतज्ञ छु। हजुर, अब अन्तमा फेरि यहाँको एउटा कविता सुनाउँ, त्यसपछि हामी छुट्टिन्छौँ। यो मैले एउटा अन्तिम कविता राख्न चाहेँ, कमलेश्वर शीर्षकमा राख्न चाहे। कमलेश्वर यो देशको एउटा सीमान्तकृत नागरिक हो, जो हुने र नहुने बीचको र इतिहासबाट मेटाइदियो श्रीपेशधारीहरूको हुकुमबाट ऊ अहिले खोज्दै हिँडिरहेको छ आफ्नो प्राचीन पहिचान। खडेरीमा खेतको गरा पटपटी फुटे झैँ चिरा परेको छ कमलेश्वरको बुढो खुट्टाको कुर्कुच्चा। कुल्चिदा खिएको चप्पलमा गाँठो चुडिएको लोतालाई आफ्नै कमिजको फेर च्यातेर बाँधेको छ थोत्रो चप्पलमा र लगाएर हिँडिरहेको थियो पहिचानको आन्दोलनमा। अचेल म हरेक दिन देख्छु अस्पतालको वरिपरि उसलाई देखेपछि यस्तो लाग्छ यो बेला कमलेश्वर अररिरहेको छ कुनै व्यथाले। बाँच्न चाहन्छ अझै कमलेश्वर र पहिचानको आन्दोलनमा सरिक हुन चाहन्छ। गोडासम्म छोपिएको मैलो धोतीको फेरो हल्लाउँदै ऊ हरेक दिन आउँछ कपडा दोकान अगाडि। उसलाई देखेपछि लाग्यो ऊ त्यो समय सफा जीवन खोजिरहेको थियो अरू जस्तै। शरीरमा टाँसिएको एक सरो फाटेको कमिजमा उसले आफ्नो दुःखको लाज मात्र ढाकिरहेको थियो। जब कटकटी परेको कचेरा उसको आँखामा देखे लाग्यो कमलेश्वरले थुप्रै हिउँद काटेको छ खुल्ला आकाश ओढेर। सुक्खा कलेटी परेका ओठमा एक धर्सो हाँसो पनि एकाएक गायब थियो। शिरको फेटा श्रीपेश थिएन, केवल उसको थाप्लोमा पिर छोप्ने तागत थियो। एउटा हातमा प्लास्टिकको झोला र अर्को हातमा बाँसको लट्ठीको सहारामा उभिएको देख्दा लाग्यो ऊ जस्तै कति होला भोकले छटपटिरहेको यो देशका नागरिकहरू। उसले शरीरको कालो छालाभन्दा अझै काला थिए अस्पतालका शोषणहरू। उसका जीर्ण शरीरभन्दा जीर्ण थिए अस्पतालका करतुतहरू। बाहिर नाम बोलाउन बसेकी सेता कमिजधारीले बोलाइन्, टोकन नम्बर 555। थरथराउँदै लौरोको सहारामा उठेर सुस्त गतिमा गएर भने, डाक्टर साहब म कमलेश्वर थारू, यो भोक नलाग्ने ओखती भए दिनुहोस्, म अब भोक सहन सक्दिनँ, खाली पेटले आन्दोलन गर्न सक्दिनँ। हजुर, कमलेश्वर निकै मार्मिक कविता यहाँले वाचन गरेर सुनाउनु भयो। कवि लता कार्की, यहाँले रेडियो नेपालको साहित्य संसार कार्यक्रममा सहभागी भएर रेडियो नेपालको साहित्य संसार कार्यक्रमलाई समय दिएर रेडियो नेपालको स्टुडियोसम्मै उपस्थित भएर आफ्नो साहित्यिक रुचि, लेखनका धारणा र
साथमा चाहिँ केही सुन्दर कविताहरू पनि वाचन गरेर सुनाइदिनु भयो, हाम्रा श्रोताहरूसम्म पुर्याइदिनु भयो। यहाँलाई रेडियो नेपालको साहित्य संसार कार्यक्रमको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्छु। म पनि आभार व्यक्त गर्छु। धन्यवाद। अब आजको लागि साहित्य संसार कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। यहाँहरूसँग बिदा हुने तर्खरमा छौँ हामी। छुट्टिनु अघि आजको कार्यक्रमका विषयमा यहाँहरूको सुझाव प्रतिक्रियाको अपेक्षा गर्दछौँ। कार्यक्रम यहाँहरूलाई जस्तो लाग्यो त्यस्तै सुझाव दिनुहोला। यहाँहरूको सुझावले नै हामीलाई कार्यक्रम निर्माणमा सहयोग पुग्नेछ, मार्गनिर्देश गर्नेछ। त्यसैले कार्यक्रमका विषयमा सुझाव र प्रतिक्रिया पठाउनुहोला। हामीलाई सम्पर्क गर्ने इमेल sahitysansar.radionepal@gmail.com। साहित्य संसार कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण श्रोताप्रति आभार व्यक्त गर्छौँ। साहित्य संसार कार्यक्रमका प्रसारण भइसकेका अरू श्रृङ्खला सुन्न चाहनुहुन्छ भने रेडियो नेपालको न्युज पोर्टल अनलाइन radionepal.gov.np मा गएर मल्टिमिडियाभित्रको अडियो सङ्ग्रहमा जानुहोस्। अब आजको लागि भने साहित्य संसार कार्यक्रमबाट म तारा प्रसाद ओस्ती यहाँहरूसँग बिदा हुन्छु। नेपाली साहित्यको श्रीवृद्धिका लागि आफ्नो तर्फबाट सक्दो टेवा पुर्याउँ। फेरि भेटौँला। नमस्कार।